सकिसके र हामीले मिडियामा अथवा तपाईँहरूका घर दैलोमा तपाईँहरूसँगको भेटघाटमा हाम्रा अभिमतहरू राखिरहेका छौँ। किन हामी यो अवस्थामा आइरहेका छौँ भन्ने बारेमा मैले दुई तिनवटा कुराहरू राख्न अनुमति चाहन्छु। र हामीले नाडामा गइसकेपछि गर्ने प्रतिबद्धताहरू सारांशमा 18 बुँदे हाम्रो प्रतिबद्ध पत्रमा पनि जारी गरिरहेका छौँ। तर पनि हामी यो चुनाव गर्न हुँदैन, बिना चुनाव सहमति पद्धतिद्वारा नाडाको नेतृत्व अगाडि लानुपर्छ भन्ने कुराको हामी लामो एक्सर्साइज गऱ्यौँ। त्यो एक्सर्साइजमा विभिन्न शक्तिका सङ्गठनहरू, विभिन्न विगतका चुनावका प्रतिस्पर्धी अध्यक्षका प्रत्याशीहरू या महासचिवका प्रत्याशीहरूबीच हामी व्यापक छलफल गऱ्यौँ। त्यो छलफलले हामीलाई यो ठाउँसम्म ल्याउन पुर्यायो कि अब यो पालि नाटामा चुनाव नहुने अवस्था थियो। म वर्तमान उपाध्यक्षको हैसियतमा यो कार्य समितिको अध्यक्ष आउने लगभग निश्चित गरिसकेपछि विभिन्न साथीहरूसँग छलफल गरेँ र अहिले भएको हाम्रो वर्तमान कार्य समितिका सबै अध्यक्ष लगायत कार्य समितिका सबै साथीसँग हामीले एउटा मिटिङ गऱ्यौँ। त्यो मिटिङले मलाई म्यान्डेट दिएको थियो कि यदि सर्वसम्मत हुन्छ भने सर्वसम्मतको लागि यो कार्य समितिका सबै साथीहरू हामी बाहिर बस्न, भित्र बस्न हामी मन्जुर छौँ भन्नुभएको थियो। त्यसको बावजुद हाम्रा सफल यस कार्य समितिका महासचिव भीमपन्तजी यहीँ हुनुहुन्छ, उहाँले त्यत्रो त्याग गर्नुभएको छ। सचिव हुनुहुन्छ हाम्रो सुधीर उपाध्याय, जो सचिव हुनुभयो, ती तिनपटक चुनाव जित्नुभयो, उहाँ पनि यहीँ अगाडि हुनुहुन्छ, उहाँले पनि त्याग गर्नुभयो। र विभिन्न साथीहरू हुनुहुन्छ जसले मलाई प्रतिबद्धता दिनुभएको थियो कि हामी चुनाव गर्दैनौँ, चुनाव नहुने शर्तमा हामीलाई तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ भनेर हाम्रो सहमति भयो। सहमतिपछि लामो समय विगत 1-1.5 वर्षदेखि नै सरदै दाजु अच्युत गुरागाईले आफ्नो टिम निर्माण गरेर चुनावमा जाने, प्रतिस्पर्धा गर्ने र नेतृत्व गर्ने उहाँले अभिलाषा राख्नुभएको थियो। त्यो जाँच पनि थियो। उहाँ मेरो सिनियर दाजु पनि हुनुहुन्छ, उहाँ एउटा सफल व्यवसायी हुनुहुन्छ, सफल महासचिव हुनुहुन्छ नाटकको, जुन हामी सँगै बसेर पनि काम गरेका थियौँ। र अघिल्लो चुनावमा महासचिव प्रत्याशी भएको हाम्रो रमेश थापाजी, जो अर्को समूहको प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँलाई पनि हामीले प्रस्ताव राख्यौँ कि योपालि चुनाव नगरौँ, पद छिडिगयो, 2 वर्षमा फेरि चुनाव हुन्छ, तपाईँहरू पनि आउन सक्ने अवस्था छ, म उपाध्यक्ष भइसकेको अवस्थामा 2 वर्षसँगै काम गरौँ र केही एजेन्डाहरू नीतिगत रूपमा होस् या नेपालको पर्यटन प्रवर्धनमा हाम्रो क्षमता प्रदर्शन गरेर आम व्यवसायको हितको लागि केही काम गरौँ भन्ने हामी छलफल गरौँ। त्यो छलफलपछि सरदेव दाजु अच्युत गुरागाईलाई मैले अनुरोध गरेँ, दाई म भाइ हो, मेरो नेतृत्वमा यो पालि टिम बनाऊ, त्यसको उपाध्यक्ष तपाईँ बस्नुहोस् र हामी एकता, एक मन, एक वचनले काम गरौँ भन्ने हामीले प्रस्ताव राख्यौँ, जुन प्रस्ताव तपाईँहरूको पनि आर भरोसामा हामीले गरेका थियौँ। आज म दुःखका साथ एउटा कुरा भन्न मन लाग्छ, हामी यो चुनावी प्रक्रियाको लागि यो सहमति गरेका थिएनौँ। हामी त सर्वसम्मत नेतृत्व चयन गर्ने, सर्वसम्मत नेतृत्वबाट नाडालाई माथि उठाउनका लागि गरेको जुन प्रक्रिया थियो, जुन नेतृत्व चयन थियो, त्यो नेतृत्व चयनमा केही अमुक पात्रहरू अन्तिम अवस्थामा आएर कुनै एक काल्पनिक पद खडा गरेर त्यो पदमा मलाई चाहिन्छ, फलानु व्यक्ति हुन सक्दैन, फलानु व्यक्तिलाई निकाल भन्ने कुरा गर्नुभयो। र जुन आइतबार नोमिनेसनको दिन बिहान हामी 9 बजे पनि साङ्ला होटलमा मिटिङ गरिरहेका थियौँ कि हामीले भन्यौँ हाम्रा पद गौड छन्, हामी छोड्न पनि तयार छौँ, हामी नेतृत्व लिन पनि तयार छौँ, तर तपाईँहरूको साथ चाहिन्छ भनेर हामीले उहाँहरूलाई कुरा गर्दा उहाँहरूले व्यक्ति केन्द्रित कुरा गर्नुभयो, जुन कुरा सम्भव थिएन र मलाई वचन के दिने हो भने हामी निर्वाचनमा जाँदैनौँ, तपाईँलाई सपोर्ट गर्छौँ भन्नुभयो। अन्तिम अवस्थामा अगाडि उपाध्यक्षजीका उम्मेदवारले पनि भन्नुभयो 1:45 जाँदा नाटामा केही अमुक पात्रहरू आएर आफ्नो उम्मेदवारी दर्ता गर्नुभयो, जुन उम्मेदवारी दर्ता गर्दा र हिजो छानबिन गर्दा केही पदहरू, ती पदहरू अयोग्य ठहर भए, आज त्यो टिम बजारमा तपाईँहरूका सामु मत माग्न आइरहेको छ। र मूलत म 2-3 कुराहरू राख्न चाहन्छु। नाटा विगत 51 वर्ष अगाडि हाम्रा अग्रजहरूले स्थापना गरेको संस्था, जुन 50 वर्ष गोल्डन जुबली हामीले मनायौँ, त्यसको संयोजक म प्रथम उपाध्यक्ष हैसियतमा लामो समय त्यहाँ काम गर्ने समय पनि प्राप्त भयो। र हिजो मैले पूर्व अध्यक्षहरूको संयुक्त मिटिङमा हाम्रो पास प्रेसिडेन्ट काउन्सिलको काउन्सिल छ, त्यो काउन्सिलमा पनि मैले स्पष्ट रूपमा राखेको छु र हिजो उहाँहरूले वचनबद्धता गर्नुभएको छ कि तपाईँहरूले सोचेको नाटा के हो, नाटा अब पछाडि जाने हो कि अगाडि जाने हो, तपाईँले हाम्रा प्रत्याशीहरूको बारेमा हिजोका कामहरू, उहाँले गरेका नीतिगत योजनाहरूको बारेमा पनि अध्ययन गर्नुहोस् र हामीलाई समर्थन गर्न आवश्यक छ हामीलाई गर्नुहोस्, उहाँहरूलाई आवश्यक छ उहाँहरूलाई गर्नुहोस् भनेर हामीले
स्पष्ट रूपमा यो कार्य समितिको तर्फबाट हामीले सानिल्ला होटलमा करिब 2 घण्टाको मिटिङ गऱ्यौँ। वर्तमान अध्यक्षको उपस्थितिमा पनि त्यो मिटिङ हामीले सम्पन्न गऱ्यौँ र त्यो मिटिङमा आजभन्दा 14 दिन अगाडि नाटाको बोर्डमा अघोषित बोर्डमा हामी 10 जना बस्दा वर्तमान अध्यक्षले जुन अहिले डीके शर्मा हाम्रो प्रत्याशी हुनुहुन्छ उहाँलाई भन्नुभएको थियो, भाइ तिमी अध्यक्ष हुन अहिले हो ठिक छैन, तिमी अझै 8-9 वर्ष सिक्नुपर्छ, सिकिसकेपछि बल्ल तिमी अध्यक्षमा आउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो कुरामा पनि हामीले ओपनली छलफल गऱ्यौँ र अन्त्यमा पूर्व अध्यक्षहरूले के भन्नुभएको छ भने हामी भक्कले भन्छौँ कि अहिलेको नेतृत्व सिएन पाण्डे अछुत गुरागाईको टिमको विकल्प छैन, त्यो टिमलाई सर्वसम्मत गर्नु पर्थ्यो, विविध कारण भए तर मतको आधारमा पनि सर्वसम्मतको हैसियतले हामीले तपाईँलाई निर्वाचित गर्छौँ भन्ने उहाँहरूले हामीलाई आशीर्वाद वचनबद्धता जाहेर गर्नुभएको छ। यो कुरा मैले तपाईँहरूलाई यहाँ अनुरोध गर्न चाहेँ। आदरणीय पर्यटन व्यवसाय मित्रहरू, हामी धेरै कुरा गर्न चाहन्नौँ, हाम्रो कार्यकालमा तपाईँहरूको सिट निचा हुने या तल लाग्ने अवस्था आउन दिने छैनौँ। कम्तीमा नाटामा 2-3 वटा रिमार्केबल तपाईँहरूले जिन्दगीभर सम्झिने खालका ट्रेडलाई अगाडि लाने कुराहरू र नेपालको पर्यटन प्रवर्धनमा अन्तर्राष्ट्रिय बजारमा नेपालको बारेमा पहिचान गर्ने खालका कार्य योजनाहरू हामीसँग छन्। त्यो हामीसँग मिसन छ, भिजन छ, लक्ष्य छ र त्यसका लागि हामी योजनालाई स्थापित गर्न सक्छौँ भन्ने तपाईँहरू माझ प्रण गर्न चाहन्छु। हामीले अगाडि पनि भनेका छौँ कि अन्तर्राष्ट्रिय बजार प्रबन्धनमा महासचिवको हैसियतले अछुत गुरागाईले लामो समय काम पनि गर्नुभएको छ, त्यो आधारमा उहाँको एक्सपर्टिजलाई हामीले अन्तर्राष्ट्रियकरण पनि गर्दैछौँ र देशमा भएको अहिले जुन राजनीतिक चुनावपछि आउने सरकार छ त्यो सरकारसँग पनि हाम्रो अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ, त्यो एक्सेसिबिलिटी हामीसँग छ। त्यसको आधारमा नीतिगत रूपमा भएका समस्याहरू समाधान गर्ने कुरा होस् या त्यसलाई सम्बोधन गर्ने कुरा होस्, व्यवसायका हक हितमा भएका अस्पष्टहरूलाई स्पष्ट गर्ने कुरा होस्, त्यसमा हामीले हस्तक्षेपकारी भूमिका निर्माण गरेर तपाईँहरूका जुन तपाईँ हामीले भोगेका जुन अस्पष्ट कुराहरू छन् त्यसलाई स्पष्ट गर्ने र आगामी दिनमा यो ट्राभल व्यवसायलाई थप ऊर्जा पुर्याउने कुरामा हाम्रो कार्य योजना अगाडि बढ्नेछ।